चाहिँ भन्ने हो नुहाइ धुवाई गरियो बिचमा, अब हामी अर्को बिचतिर बवाल देखिन्छ है। भन्दा धेरै त्यसको ठ्याक्कै अपोजिटमा छ। आज चाहिँ हाम्रो थाइल्यान्डमा डे फोर। अब हामी यहाँ आज अब कोरल आइल्यान्डको टुर आउँछ। यो भिडियोमा म कोरल आइल्यान्ड मात्रै देखाउँछु। अब हामी यहाँ फेरी लिन्छौँ, फेरीले अब 30 भाग लिन्छ क्या सायद। 30 भागमा हामीलाई लगभग 7 किलोमिटर जतिको डिस्टेन्स छ क्या समुद्रको, त्यहाँसम्म पुऱ्याउँछ। अनि फर्किँदा नि त्यही पैसा नै फर्किँदा नि त्यही पैसा नै हुन्छ, 30 भाग लिन्छ। त्यहाँ गएर हामी 5 बिच छ, राम्रो राम्रो बिचहरू 5 छ त्यो आइल्यान्डमा, सबै बिच जाने कोसिस गर्छौँ। त्यहाँ गएर एउटा स्कुटर रेन्ट गर्नुपर्छ, त्यसको लागि अलिक सजिलो हुन्छ। निस्किन्छु म बाटोमा, ल हामी चाहिँ जाँदैछौँ अब बिचतिर। रुमबाट निस्क्यौँ, सब यहाँ बाहिर खाना खान्छन् क्या यतातिरको मान्छेहरूले। घाम लास्टै घाम चर्किया छ, ओहो गर्मी। लास्टै गर्मी छ, लास्टै गर्मी है। अब यहाँबाट हामी वाकिङ स्ट्रिट जान्छौँ, त्यहाँबाट चाहिँ उता फेरी पाउँछ। त्यहाँबाट फेरी पाउँछ, तपाईँहरू स्पोर्ट बोटमा नि जान, के अरे स्किट बोटमा नि जान सकिन्छ। त्यसले चाहिँ प्याकेजको 2000 भाड लिन्छ। त्यो भने एराउन्ड नेपाली 7500 जति पर्न जान्छ, 7000-7500। फ्रुट्सको मार्केट त्यहाँ छ। फेरी चाहिँ बेस्ट अप्सन हो, फेरी अलिक बिस्तारै जान्छ, जान चाहिँ अलिक बिस्तारै जान्छ फेरी चाहिँ। तर जे होस् त्यो अलिक मजै आउँछ बिस्तारै हिँड्दा पनि। अलिक समुद्र बिचमा, अलिक समुद्रमा अलिक टाइम स्पेन्ड गर्न पाइन्छ फेरीमा जाँदा, समुद्रको बिचमा। हेर्छौँ अब 5 सघाएर बिच पुग्न पर्ने। स्कुटर लिन्छौँ हामी, 3 छौँ। अब 3 नि चढ्न दिन्छ क्या स्कुटरमा। माग्ने त पासपोर्ट हो, पासपोर्ट चाहिँ हामी दिँदैनौँ, लाइसेन्स बोकेको छौँ, त्यही लाइसेन्स डिपोजिट गर्ने हो, अनि स्कुटर लिएर हिँड्ने हो। पहिला त 200 भाग लिन्थ्यो, अहिले सायद बढेको कि बढेको होइन, अब त्यो अब त्यहीं गएर थाहा हुन्छ। 3 100 भाग एक्स्ट्रा लिन्छ होला, 3 बसेको उसमा चाहिँ। अब म वाकिङ स्ट्रिट सर र देखाउँछु वाकिङ स्ट्रिट। राति खासै खिच्नै मिल्दैन क्या, त्यहाँ म्युजिक बजिरहेको हुन्छ, कपिराइट बढी लाग्ने, अनि झ्याउ। वाकिङ स्ट्रिट अब आयौँ हामी, वाकिङ स्ट्रिट। यहाँ त राति मात्रै हो, भिड हो नि अलि, दिउँसो त सुनसान हुन्छ, सबै सुतिरहेको हुन्छ दिउँसो चाहिँ। हल्का फुल्का गाडीहरू चलिरह, न त राति त लास्टै ट्राफिक हुने हो, अहिले नै हल्का त ट्राफिक छ। वाकिङ स्ट्रिट पुरै सुनसान छ, अब आइसक्यो। यो वाकिङ स्ट्रिटको बोर्ड भयो, ट्याक्कै यो बिल्डिङ अगाडि बिच छ, त्यहाँनिर बिच छ। यो वाकिङ स्ट्रिट पुरै सुनसान छ अहिले, राति यहाँ हिँड्ने ठाउँ हुँदैन, राति अलिक खिच्न चाहिँ गाह्रो छ। यहाँ म्युजिक बज्छ, कपिराइटको झ्याउ। ल हामी चाहिँ लास्टतिर आइसक्यौँ वाकिङ स्ट्रिटको। अब हामी कहाँ जाँदैछौँ भाइ? अब कोरल आइल्यान्ड, कोलाङ कोरल के भन्छ यसलाई, फेरीबाट भाइ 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 गर्दै आएको हो यो। ल हामी चाहिँ आइपुग्यौँ। यो बिल्डिङ त 4 अगाडि नि बन्दै थियो, अहिले नि बन्दै छ यार, के भयो? यहाँबाट चाहिँ टिकटहरूको सुरु भइरहेछ, एजेन्टहरू चाहिँ हुन्छ बिचमा बिचमा, त्यहीबाट लिनु नै होइन टिकट, 150 एक्स्ट्रा लिन्छ भाट। सिधै काउन्टरमै गएर काट्नुपर्छ टिकट। पानी चाहिँ अहिले घटेको छ यो टाइड्सले गरेर। हिजो राति चाहिँ पानी, समुद्रको पानी अलिकति लेभल बढाइ हुन्छ,
दिउँसो चाहिँ घट्छ यो अब कुनको ग्राभिटीको कारणले हो क्या रे अहिले चाहिँ हामी आइसकेको छौँ यो टिकट काटिङतिर यसरी स्पिड बोट पनि लिन सकिन्छ यहाँ अब यहाँ टिकट अहिले चाहिँ हामी फेरीमा आएर बसिसकेका छौँ यो प्याक भएपछि बल्ल लान्छ यो यसको लास्ट उताबाट फर्किने चाहिँ 6 बजे जस्तो लाग्यो मलाई मान्छेहरू आउँदैछ बल्ल अर्को फेरि आएर बुढेसी म देखाउँछु है चाहिँ हामी हिँड्यौँ यहाँबाट फ्रन्ट क्यामेराले खिचेको पुरै मधुरो आइरहेको छ हामी ठ्याक्कै कोलाङ आइल्यान्ड आइपुग्यौँ अब हामी आइल्यान्डहरू डुल्छौँ सभा छ यहाँको पानी जस स्कुटरको बुझ्छ भयो कति कति भन्छ कहाँ गयो फेरि हुन्छ रमाइलो छ जस टुरिस्टहरू लास्टै आएको छ आउनु त हाम्रो चाहिँ स्कुटर लिन लाग्यो अब यो 400 भाटमा 2 भनेछ लाइसेन्स छैन नि अब स्कुटर ठिक छ पुरै भिडियो बनाउनु पर्छ क्या स्कुटर फेरि पछि कता कता स्क्र्याच भयो भनेर ह्याङ हान्न सक्छ है कचडा छ स्कुटर एउटा पोइन्टमा आएको छ म अब यहाँबाट बिच चाहिँ बवाल देखिन्छ है गर्मी पनि त्यस्तै छ भ्यू पनि दामी छ भ्यूको लागि यति गर्मी त सहनै पर्यो अयो त पुगेको हामी यो बाटोबाट स्कुटर लिएर रिसोर्ट रहेछ त्यहाँ उता जाने ठाउँ है रहेछ
और टाइम स्लैप कितनी हो अब? लाई लाग्यो लाग्यो कोलाङ आइल्यान्ड तिर, कोलाङ बिचमा, आइल्यान्डको बिचमा, कोलाङ बिचमा। यस्तो छ स्कुटर, खालको राइड हो यो। गर्मी छ, लास्टै गर्मी छ है, तर स्कुटर चलाउँदा चाहिँ शीतल शीतल भइरहेछ। चार वर्षको याद ताजा भयो। अहिले चाहिँ हामी यो पोलाङको न्युल बिच भन्नेमा छौँ। राम्रो भ्यू छ, टाइम स्ल्याप हेर्ने बारीमा हालिदिन्छु। टाइम स्ल्याप दामी छ है, दामी छ। आउनुपर्छ एकचोटि यो ठाउँ। ए पोलाङको न्युल बिच, गर्मी ठिकठाक छ, हावा चले छ मस्त, दामी छ यो बिच। लास्ट टाइम पनि यहाँ नथ्यो म, लास्ट मान्छे लड्यो त्यहाँ भित्र, समात्नु पर्छ नि चाहिँ भन्यो, नुहाइ धुवाई गरियो बिचमा। अब हामी अर्को बिचतिर जान्छौँ। यहाँ अलिक ढुङ्गै ढुङ्गा छ क्या, अलिकति हल्का खुट्टामा चोट लाग्यो। बिचमा जाउँ अहिले चाहिँ हामी यो ताइया बिच आछौँ। ताइया बिच अघि गएको बिचभन्दा धेरै त्यसको ठ्याक्कै अपोजिटमा छ। यहाँ चाहिँ नुहाउनलाई बरु यहाँ ठिकै छ। नुहाइ धुवाइ गरियो यहाँ ताइवा ताइवा बिच भन्नेमा, लगभग एक घन्टा जति हामी यहाँ नुहायौँ। अब यो बिचबाट हामी अब रुमतिर जान्छौँ। यो भिडियोलाई चाहिँ म यहीँ इन गर्दै, हामी खासै गएन, दुईवटा बिच जति भयो, तिनवटा बिच गयो। यो भिडियो म यहीँ इन गरिदिन्छु। ओके।